प्रवेश चाहिँ हामी यो बागमती उपत्यकाबाट कुरा गरौं। बागमती उपत्यकामा ईस्वी सम्वतको पहिलो प्रवेश चाहिँ हामी यो बागमती उपत्यकाबाट कुरा गरौं। बागमती उपत्यकामा ईस्वी सम्वतको 170 देखि 200 सम्म त्यो भन्दा अगाडि यहाँ किराँतहरूको शासन थियो। किराँतहरू वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ आफ्ना राजाहरू निर्वाचित गर्थे, चुन्थे र उनीहरूको शासन गर्ने तरिका चाहिँ उनीहरूको शास्त्र मुन्दुममा आधारित थियो। मुदुक पनि भन्छ, मुन्दुम पनि भन्छन्, जुन श्रुति परम्परामा आधारित लेखिएको त थिएन। अहिले चाहिँ लेखेका छन्, त्यति बेला लेखिएको थिएन। त्यसको आधारमा उनीहरू शासन गर्थे। त्यहाँ कुनै वर्ण व्यवस्था जस्तो कुनै चीज थिएन। तर भारतबाट आएका भारतको वैशाली भन्ने ठाउँबाट आएका लिच्छवीहरूले ईस्वी सम्वतको 170 देखि 200 को बीचमा, यो मैले किन यसरी 30 वर्षको ग्याप राखेँ त भने कोही समाजशास्त्रीले 170 भनेको छ, कसैले 200 भनेका छन्। फेरि एउटै मत छैन। त्यसकारण ईस्वी सम्वतको 170 देखि 200 को बीचमा भारतको वैशालीबाट आएका लिच्छवीहरूले किराँत शासनमाथि आक्रमण गरे। किराँतहरू हारे र उनीहरू हारेका किराँतीहरूको खलकलाई लखेटियो। उनीहरू 13 महिनासम्म गएर बनेपामा बसे, फर्किन सकिन्छ कि भनेर, तर त्यहाँबाट पनि उनीहरूलाई लखटेर तामाकोशी कटाएर चाहिँ पठाइयो। तिनै किराँतहरूको खलक हो अहिले लिम्बू, राई भनेर, सुनुवार, जिरेल, सुरेल, हायु इत्यादि इत्यादि जातिहरू त्यही किराँत खलक नै हो। जो चाहिँ कोशी तराएर पठाउँदाखेरि पनि लुकेर फर्केर आयो, सुनकोशी वारी आयो, त्यसलाई सुनवार भनेर भन्छन्। मलाई थाहा छैन फेरि धेरै चाहिँ सुनकोशी वारी आएर बस्या भने सुनवार भने अरे भन्छन्। जे होस्, त्यसरी किराँतहरूलाई यहाँबाट पठाइसकेपछि यहाँ लिच्छवीहरूको शासन सुरु भयो। लिच्छवीहरू भारतबाट राम्रोसँग वर्ण व्यवस्थामा प्रशिक्षित भएर आएको हुनाले उनीहरूले यहाँ 4 वर्ण 18 जात सुरु गरे। लिच्छवीकालीन अभिलेख भने तपाईहरुले पुस्तकालयमा गएर पढ्नुभयो भने धनबज्र बज्राचार्यको पीएचडी थेसिस पढ्न पाइहाल्नुहुन्छ। त्यसमा राम्रोसँग उल्लेख गरिएको छ कि लिच्छवीहरूले 4 वर्ण 18 जात यो नेपाल खाल्डोमा सुरु गरे र यो ईस्वी सम्वतको 200 पछाडिको कुरा हो। मल्लहरू आएका थिएनन् यहाँ। त्यसपछि ईस्वी सम्वतको 600 सम्म पुग्दाखेरि उनीहरूले छुवाछुत पनि सुरु गरिसकेको देखिन्छ। त्यसको प्रमाण के हो भने टिस्टुङ भन्ने ठाउँमा, यो चितलाङ भन्दा उता टिस्टुङ भन्ने ठाउँमा एउटा ढुङ्गामा एउटा अभिलेख भेटिन्छ। त्यो अभिलेखमा के लेखा छ भने राजा सवारी हुँदाखेरि पानी चल्नेहरू दायाँतिर बस्नु, पानी नचल्नेहरू बायाँतिर बस्नु भनेर लेखिया छ। भनेपछि त्यो सिधै बुझिन्छ कि ईस्वी सम्वतको 600 सम्म पुग्दाखेरि त्यहाँ वर्ण व्यवस्था लिच्छवीहरूले नै वर्ण व्यवस्था सुरु गरेर छुवाछुत पनि सुरु गरिसकेका थिए भन्ने कुरा प्रष्ट बुझिन्छ त्यो अभिलेखले। त्यसपछि 879 मा भारतको उज्जैनबाट मल्लहरू आए। ती मल्लहरूले लिच्छवी शासनमाथि आक्रमण गरे र लिच्छवीहरू हारे। 879 पछि यहाँ मल्लहरूको शासन सुरु भयो। मल्लहरूको शासन अगाडि बढ्दै जाँदा 1300 चान्चुनमा पुगिसकेपछि जयस्थिति मल्ल राजा भए र उनले के देख्यो भने यो 18 जातले पुगेन भनेर उनले 64 जातको व्यवस्था गरे। त्यो व्यवस्था गर्नका निम्ति दक्षिण भारतका मैनाथ भट्ट, श्रीनाथ भट्ट भन्ने 6 जना ब्राह्मणहरू बोलाएर कसरी जात बनाउने भनेर चाहिँ 64 जात बनाएर यहाँ लागू गरियो। यो लागू गरेको त काठमाडौँ वा बागमती खाल्डोमा मात्रै हो। त्यसकारणले गर्दाखेरि नेपाल चाहिँ बागमती खाल्डो मात्रै हो त? त्यो त होइन नि। त्यसकारण जयस्थिति मल्लले नै सुरु गरे भन्ने कुरा चाहिँ अर्ध सत्य मात्रै हो। किन गोरखामा जयस्थिति मल्लले सुरु गरे त होइन, त्यसैगरी सिराहामा जयस्थिति मल्लले सुरु गरे त होइन, काठमाडौँ खाल्डोमा मात्रै जयस्थिति मल्लले सुरु गरेको हो। त्यसो भने नेपालको तराईमा कसरी आइपुग्यो त र पश्चिम नेपालमा कसरी आइपुग्यो त? यसको प्रश्नको पनि उत्तर हामीले दिनुपर्छ। तराईमा चाहिँ भारतमा वर्ण व्यवस्था जुन ठाउँमा विकसित भयो दक्षिण भारतमा, ती मानिसहरू उर्वर जमिनको खोजीमा उत्तरतिर सर्ने क्रम सँगसँगै नेपालको अहिलेको तराईसम्म आइपुगे र उनीहरू आउँदाखेरि उनीहरू आफ्नो संस्कार, धर्म, संस्कृति र वर्ण व्यवस्था पनि सँगै लिएर आयो। कहिले आए त भन्दाखेरि धेरै पछि आउने मधेसीहरू पनि छन्, हजारौं वर्षदेखि त्यहाँ बस्नेहरू पनि छन्। किन जनक राजा चाहिँ ईस्वी सम्वत चाहिँ ईसापूर्व 1000 अगाडि नै थिए भनिसकेर उनी जनकपुरको आसपासमै थिए। त्यही जनकपुरमा हो कि चाहिँ थाहा छैन है, फेरि बुझिराख्नु होला तपाईहरु समाजशास्त्री विद्यार्थी भएको हुनाले। 400 वर्ष अगाडि एउटा जोगी आएको थियो जनकपुर खोज्दै, त्यसले के गर्यो भने यही ठाउँ हो भन्देपछि जनकपुर यही रहेछ भनेर भन्या हो। ठ्याक्कै त्यो हो कि चाहिँ थाहा छैन, तर त्यही आसपास चाहिँ हो। त्यो जनकपुर पहिलादेखि त्यही दरबार थियो भनेर चाहिँ नबुझ्नु होला भने क्या मैले। त्यस्तो होइन, 400 वर्ष अगाडि भारतबाट एउटा जोगी आएको थियो जनकपुर, सीता जन्मेको ठाउँ खोज्दै उसले भनिदिएको यही ठाउँ हो, मैले सपनामा देखायो इत्यादि इत्यादि भनिदिएपछि जनकपुर यही हो भनेर त्यहाँ सीता जानकी मन्दिर बनाएको। तर त्यही आसपास हो भने फेरि बुझ्न सकिन्छ। त्यही आसपास हो भने ईसापूर्व 1000 मै राजा जनक त्यहाँ आइसकेका थिए र शासन गरिसकेका थिए। विराट राजाले चाहिँ विराटनगरमा शासन गरिसकेका थिए भनिसकेपछि सबै पछि भारतबाट आएका होइनन् यिनीहरू, हजारौं वर्ष पहिले यहाँ बसिसकेका थिए। त्यसकारण नेपालको तराई भेगमा जहाँ अवधी भाषा बोलिन्छ,
नेपालको तराई भेगमा जहाँ मैथिली भाषा बोलिन्छ, जहाँ भोजपुरी भाषा बोलिन्छ, ती क्षेत्रहरूमा चाहिँ भारतबाट हिन्दूहरू बिस्तारै उत्तरतिर सर्ने क्रम सँगसँगै आइपुगे र लिखित प्रमाण चाहिँ के भेटिन्छ त भने त्यही जनक राजाले बोलाएको ब्रह्मसभा, त्यसपछि 1032 को ईस्वी सम्वत 1032 मा चाहिँ जातको पञ्जीकरण गर्ने प्रथा। पञ्जीकरण भनेको चाहिँ 10 के भने अभिलेख राख्ने। पञ्जीकरण भनेको त्यति बेला अहिले पनि पञ्जीका अधिकारी भन्छन् नि, त्यो भनेको अभिलेख राख्ने भनेपछि त्यति बेला जातको अभिलेख राख्ने कुरा सुरु भएको थियो भनेर चाहिँ प्रमाण नै भेटिन्छ। अभिलेखालयमा गयो भने पनि प्रमाण भेटिन्छ। त्यसकारण ईस्वी सम्वतको 1200 सम्म त 1032 सम्म त जातको पञ्जीकरण सुरु भइसकेको थियो। पछि तराईमा यसरी आइपुग्यो। अब पश्चिम नेपालमा कसरी आइपुग्यो त? पश्चिम नेपालमा आइपुग्दाखेरि चाहिँ म तपाईलाई छोटो कुरा राखिहालौँ, यो नराख्दाखेरि फेरि कमजोर हुन्छ। त्यो के भने पश्चिम नेपालको सिन्जा क्षेत्र, तपाईहरु जुम्ला जानुभयो भने सिन्जा उपत्यका भेट्नुहुन्छ। जुम्ला, दैलेख, कालीकोट, जाजरकोट यो चाहिँ त्यहाँको मुख्य थलो हो पुरानो शासनको। युरोपबाट एउटा खलक इरान हुँदै भारत पसे जस्तै युरोपबाट एउटा खलक मध्य एसिया हुँदै ककेसस, मध्य एसियामा जो ककेसस पहाड छ, ककेसिया, त्यहाँ पुगेका थिए। ती ककेसियावासीहरू फेरि हिमाल तरेर आएर पश्चिम नेपालमा ईस्वी सम्वतको पहिलो शताब्दीमा आइपुगेका थिए। उनीहरू ककेससबाट आएको हुनाले उनीहरूलाई ककस भनिन्थ्यो। सुरुमा बिस्तारै भन्दै भन्दै खस भन्न थालियो। ती खसहरू हिन्दू थिएनन्। उनीहरू राम सीतालाई पनि मान्दैनथे। उनीहरू 13 भाइ मस्टोलाई पूजा गर्थे। उनीहरू के ठान्थे भने हाम्रा वंश चाहिँ 13 भाइ थिए, तिनीहरू नै हाम्रा कुलदेवता हुन् भनेर उनीहरू ठान्थे। र अहिले पनि खसहरू मस्टो पूजा गर्छन्। उनीहरू हिन्दू थिएनन् र उनीहरू मतवाली थिए अथवा जाँड रक्सी खाने, सुँगुरको मासु खाने थिए। तपाईहरुमध्ये कोही चौलागाई हुनुहुन्छ भने तपाईहरुको कुल पूजामा चाहिँ सुँगुर काटिन्थ्यो पहिला पहिला, नरिसाउनु होला। अनि अहिले काटिन्न। फेरि अहिले त ब्राह्मण भनेर ठुलो भइसकेपछि त काट्न भएन, सुँगुर छुनु पनि भएन। अहिले चाहिँ के गरिन्छ नि पातमा सुँगुरको आकार लेखेर काटिन्छ अहिले पनि। किनकि उनीहरू खसहरू थिए, त्यति बेला उनीहरू सुँगुर पनि खान्थे, त्यति बेला उनीहरू मस्टो पूजा गर्थे। ईस्वी सम्वतको 6औं शताब्दीमा भारतबाट मल्लहरू सिन्जामा प्रवेश गरे। फेरि हिन्दू मल्लहरू, ती हिन्दू मल्लहरू प्रवेश गरिसकेपछि उनीहरूले त्यो खसहरूलाई बिस्तारै हिन्दूकरण गर्ने प्रक्रिया सुरु गरे। र 12औं शताब्दीपछि फेरि भारतमा मुसलमानहरूको आक्रमण भएपछि हारेका हिन्दू राजा र सेनापतिहरू पनि नेपाल प्रवेश गरेर झन् धेरै धेरै प्रवेश गरे। तपाईहरुलाई थाहा होला दिल्ली चाहिँ तीनचोटि ध्वस्त भएर 3 चोटि बनेको शहर भनेर भनिन्छ। तपाईहरु दिल्ली कुनै दिन जानुभयो भने लाल किला भन्ने ठाउँ छ, त्यहाँ जानु होला। र लाल किलामा हरेक साँझ एउटा नाटक देखाइन्छ 10-20 रुपैयाँ पैसा लिएर। कसरी दिल्लीमाथि चाहिँ इरानबाट आएको नादिर शाह राजाले आक्रमण गरेका थियो भनेर त्यहाँ ठुलो भयानक स्वर सहित एउटा नाटक सुनाइन्छ। मैले भनेको त्यसरी आक्रमण नादिर शाहहरूले गर्न थालेपछि 400 वर्षसम्म लगातार आक्रमण भएपछि त्यहाँ हारेका हिन्दू राजा र शासकहरू र आफ्ना सेवकहरू लिएर बस्नका निम्ति पहाडतिर सर्न थाले। र महाकाली नदी कटेर गयो भने तपाईले कुमाउ गढवाल भेट्नुहुन्छ र त्यसपछि सतलज नदी आउँछ। त्यो नदी काटेर बिस्तारै उनीहरू नेपालको हालको भूमिमा सर्न थाले। सर्ने क्रममा पहिले 6औं शताब्दीमा